भन्न अनि सुनाउन धेरै छन्, तर शब्दमा नसमेटिएला। यो यात्रा म आफै लेखेको, यति सजिलै नमेटिएला। बोइजको स्टेजमा एकसाथ चारजना बाहिरिँदा चल्यो रुवावासी। साथीहरू सेमी फाइनल सकिएसँगै बोइजले पाएको छ टप फोर फाइनलिस्ट। सेमी फाइनलमा प्रवेश गरेको हरेक टिमको आफ्नो साथी बिचको यस ब्याटलमा ग्रान्ड फिनालेमा प्रवेश गर्नको लागि आफ्नो टिमको साथीलाई भोटमा टप्नु पर्थ्यो। यसरी दर्शक श्रोताले जुन तरिकाले आफ्नो फेभरेट ट्यालेन्टलाई सुरक्षित गराउन भोट गर्नुभएको थियो, साँच्चै नै सकिङ थियो। टिम दीपको आर्यन र गोविन्दमा आर्यन तामाङ ग्रान्ड फिनालेमा प्रवेश गरेको छ भने टिम राजुबाट तारा र सोनाममा तारा सिरिज मगर प्रवेश गरेको छ र टिम तृष्णालाई रिप्रेजेन्ट गर्दै ग्रान्ड फिनालेमा प्रवेश गर्नेमा ज्वाला राई पर्यो भने बाहिरिनीमा अफ्रिता खड्की परेको छ र टिम प्रमोदबाट रवि बाइडियरसँगै किरण गजमेर टिम प्रमोदलाई रिप्रेजेन्ट गर्दै ग्रान्ड फिनालेमा प्रवेश गर्नुभएको छ। यो साँच्चै नै कठिन मोड थियो। सपना टुट्दो रहेछ भन्ने कुरा बाहिरिएको ट्यालेन्टहरूको आँखाबाट झरेको आँसुमा झल्किन्थ्यो। अब ग्रान्ड फिनालेमा प्रवेश गरेको चार ट्यालेन्टको भोटिङ लाइन खोलिसकेको छ। भोट गरेर आउने हप्ता हुन सक्ने ग्रान्ड फिनालेमा विनर बनाउन सक्नुहुन्छ। हजुरहरू यो सिजन 3 को ताज कसको नामसित जोडिएको हेर्न चाहनुहुन्छ? लाइक, सेयर र कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन भने पक्कै नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ। मोर अपडेट सब्सक्राइब नाउ।